आज हामी क्याडबाट स्केचअपमा कसरी इम्पोर्ट गर्ने सिक्छौं है। यो मेरो क्याड फाइल हो। यसमा ग्राउन्ड फ्लोर, फर्स्ट फ्लोर, सेकेन्ड फ्लोर, थर्ड फ्लोर र रुफ फ्लोर सम्म छ हैन। एलिभेसन, सेक्सन्स, साइड प्लान, ब्लुप्रिन्ट पनि छ। अब मलाई यो क्याड फाइलबाट ग्राउन्ड फ्लोर प्लान चाहिँ यो ग्राउन्ड फ्लोर प्लान मलाई स्केचअपमा इम्पोर्ट गर्न पर्यो। यसको लागि फर्स्ट क्याडमा सानो सेटिङ एउटा मिलाउनु पर्ने हुन्छ। जहिले पनि इम्पोर्ट गर्दाखेरि 2007 मा सेभ गरेर इम्पोर्ट गर्नु छ हैन। इम्पोर्ट गर्नुपर्छ। त्यसको लागि ओपी मा जाने भन्नाले अप्सनमा जाने। अप्सनमा गएपछि यहाँ ओपन एन्ड सेभ छ। यहाँ चाहिँ तपाईकोमा 2010 हुन सक्छ, कसैकोमा 2013 हुन सक्छ। यसमा 2007 एलटी छ हैन। यो राख्ने, ओके गर्ने। त्यसपछि मैले जस्तै मलाई त ग्राउन्ड फ्लोर चाहिने हो। मैले ग्राउन्ड फ्लोरलाई सिलेक्ट गरे डब्लुबी भनेको डब्लु ब्लक गरे। अब मैले यो डब्लु ब्लक गर्नुको कारण के हो भनेपछि यो डब्लु ब्लक गर्दाखेरि जुन पार्ट सिलेक्ट गरेको छ नि यति मात्र पार्ट छुट्टै फाइलमा बन्छ के। अब यसको यो फाइल पार्ट चाहिँ डेस्कटपमै राखे। रिनेम मैले न्यू गरे। न्यू मात्र गरे है, नाम जे राखे पनि हुन्छ। ओके। अब मैले यसलाई क्लोज गरे। न्यू भन्ने खोले। अब यसमा हेरौं त जुन कुनै पनि अरु कुनै पनि कम्पोनेन्ट छैन क्याडमा। जुन हामीले सिलेक्ट गरेको त्यही मात्र कम्पोनेन्ट छ। अब हामीलाई स्केचअपमा यो ग्रिडहरु लाइन चाहिएन अनि यो डाइमेन्सन पनि चाहिएन। त्यसैले मलाई यो ग्रिडहरु मैले डिलिट गरे अनि डाइमेन्सन पनि सेलेक्ट सिमिलर गरे। मैले डाइमेन्सनलाई सबैलाई सिलेक्ट गरे। सेलेक्ट सिमिलर गरेर मैले यो पनि डिलिट गरे। यो पनि चाहिएन। यो टेक्स्ट पनि अहिले मलाई चाहिएन। मैले यो पनि डिलिट गरे। यति गरिसकेपछि मैले यो फाइललाई सेभ गर्छु। देन क्लोज गर्छु। मलाई क्याड पनि चाहिएन अहिलेको लागि। क्याड पनि क्लोज गरे। त्यसपछि म स्केचअप खोल्छु। मलाई यो फिट एन्ड इन्चमै बनाउनु छ मेरो फाइलहरु। त्यसपछि मैले स्केचअपमा गएर यहाँ इम्पोर्ट्स गरे। इम्पोर्ट्स गरेर यहाँ डेस्कटप गरे। तपाईकोमा यो फाइल यहाँ DWG नदेखाउन सक्छ। कसैकोमा यो स्केचअप फाइल भन्दाखेरि यो DWG फाइल अथवा CAD फाइल नदेखाउन सक्छ। अथवा हामीलाई चाहिने भनेको AutoCAD DWG or DFX छ। यसमा क्लिक गर्नुस्, यो देखाइहाल्छ है। जस्तै मेरो न्यू फाइल हो। मैले इम्पोर्ट गर्नुपर्ने न्यू इम्पोर्ट गर्ने। इम्पोर्ट गर्ने बित्तिकै फाइल AutoCAD फाइल इम्पोर्ट भयो है। अब इम्पोर्ट गर्ने बित्तिकै फर्स्ट हामीले चेक गर्नुपर्ने भनेको डाइमेन्सन हो। जुन इम्पोर्ट गरेको डाइमेन्सन एक्युरेट डाइमेन्सनमा आएको छ कि छैन त्यो चेक गरौँ। त्यसको लागि मैले यो डाइमेन्सन लिए। देन एउटा पिलरको डाइमेन्सन चेक गरे। पिलर 1 फिट ठीक छ। क्याडमा पनि 1 फिट छ, यसमा पनि 1 फिट छ, ठीक छ। अब यो कोलमको वालको साइज चेक गरौँ। वाल 9 इन्च छ, ठीक छ है। डाइमेन्सन मिल्छ। अब डाइमेन्सन मिल्छ। अब मैले यहाँ लेयर्समा गए। यदि यो डिफल्ट ट्रे भन्ने छैन भने विन्डोमा जानुस्, डिफल्ट ट्रेमा जानुस्। तपाईकोमा हाइड भइरहेको हुन्छ, त्यहाँ सो ट्रे गर्नुस्, सो हुन्छ। त्यसपछि तपाईकोमा लेयर छैन भने यहाँ लेयरमा टिक गर्नुस् है। यो जस्तो मैले अनटिक गरे। डिफल्ट ट्रेमा गरे लेयरमा टिक गर्नुस्, लेयर देखाउँछ है। अब जुन लेयरमा यो लेयर्सहरु छ नि क्याडमा बनेको लेयर हो के। क्याडबाट इम्पोर्ट गरिएको लेयर हो। मलाई यी लेयरहरु कुनै पनि चाहिएन। जस्तै मैले लेयरमा फुल वाल लेयर अफ गरे भने यहाँ हेर्नुस्, यहाँ मोडेलमा पनि फुल वाल कम्पोनेन्ट
इन्भिजिबल भयो। अब मैले यसलाई अफ गरे, अन गरे। त्यसपछि मैले यो होल लेयरलाई सेलेक्ट गरेर कसरी गरे भने चाहिँ माथि क्लिक गरे, सरी माथि क्लिक, मैले सबभन्दा माथि सेलेक्ट गरे अनि शिफ्ट थिचेर सबभन्दा लास्ट क्लिक गरे अनि माइनस गरे। मुभ कन्टेन्ट टु डिफल्ट लेयर, डिफल्ट लेयर भनेको 0 लेयर हो, ओके गरे। जम्मा एउटा लेयर छ है। अब मलाई यिनीहरु केही छैन, मैले यसलाई सरी मैले यसलाई डिलिट गरे, प्लस गरे, एउटा नयाँ लेयर बनाए, GROUND, ग्राउन्ड फ्लोर भन्ने लेयर बनाए। अब मैले यसलाई सेलेक्ट गरेर यहाँ लेयरको ट्याबमा गए, ग्राउन्ड फ्लोर भनेर राखे हैन। अब यो जुन हामीले इम्पोर्ट गरेर ल्याएको मोडेल ग्राउन्ड फ्लोरमा छ। अब तपाईकोमा यो ग्राउन्ड फ्लोर ट्याब छैन अथवा देखिएन भने मैले यो क्लोज गर्नुस्। जस्तै मैले देखिएन भने, मानौ यसरी देखिएन भने यो जानुस्, यहाँ गएर लेयरलाई अन गर्नुस् है। अब नयाँ भर्जनमा लेयर नभनिकन ट्याग्स भनेर लेखिरहेको हुन्छ हैन। यो ट्यागलाई चाहिँ अन गर्नुपर्छ। क्लोज है, यो ग्राउन्ड फ्लोर भयो। अब मैले यसरी ग्राउन्ड फ्लोरलाई अफ गरे भने यो लेयर अफ भयो है। अब मैले यहाँ आफूले चाहे जस्तै यसमा मोडेल बनाउन सक्छु, जस्तै मैले यसरी। अनि अर्को गर्नुपर्ने भने चाहिँ मैले यो लेयरलाई सेलेक्ट गरेर यो ग्राउन्ड फ्लोर प्लानलाई सेलेक्ट गरेर लक गर्ने हो। यति लक गरेपछि यो पछि मुभ हुँदैन है, कहीँ पनि यसलाई सेलेक्ट गरेर मुभ हुँदैन, बरु अरु मुभ हुन्छ, यो चाहिँ मुभ हुँदैन है। थ्यांक यू फर वाचिङ।